हामीले यो जुन नेपालमा सामाजिक सुरक्षा भत्ता दिइरहेका छौँ यो जरुरी पनि थियो कोही जन्मदै अपाङ्ग भएर जन्मने कोही वृद्ध भएपछि आफ्ना छोरा सन्तति छोरा नातिहरूले राम्रोसँग रेखदेख नगर्दाखेरि बुढेसकालमा बहुत समस्या परेको अवस्थामा सामाजिक सुरक्षा दिने नेपालमा बहुत लोकप्रिय भयो अहिले हामीले समय अवधि छिटो दिने गरी घटाइरहेका छौँ प्रतिस्पर्धा छ रकम बढाउँदा बढाउँदा हामी पाँच हजारको लक्ष्यमा छौँ अहिले चार हजार परेका छौँ म चौन्न सालमा गाविस सा अध्यक्ष हुँदा एकाउन्न सालमा सुरु भएको यो सामाजिक सुरक्षाको सन्दर्भमा पनि यसको बारेमा मेरो टिप्पणी थियो म के चाहन्थेँ भने यो दुरुपयोग पो भयो कि भन्दै आज गाउँमा नाम दर्ता भएर चार हजार रुपियाँमा नाम दर्ता भएका बुढाबुढी दुईजना सहरमा बस्नुहुन्छ ठुलो अग्लो टावरमा एक दुई करोडको गाडीमा छोराको गाडीमा चढ्नुहुन्छ तर चार चार हजार आठ हजार बाह्र अठार छयानब्बे हजार झन्डै एक लाख रुपियाँ पैसा चाहिँ हामीले पठाछौँ सहर ऋण गरेको पैसा त्यसले यो वैज्ञानिक भएको छैन जो गाउँमै बस्छ जो विकम्प विपन्न बी, छ जो बाँच्न गाह्रो छ जसको कोही छैन जसमा केही छैन अपाङ्ग होस् वा बेरोजगार होस् उसलाई राज्यले पाल्ने गरी शिविर चलाएर चाहिँ आश्रमहरू खोलेर खाना दिने लाउन दिने ग्यारेन्टी गर्नुपर्छ बेरोजगारलाई जागिर होइन काम दिनुपर्छ बाँच्नै आधार तयार गर्नुपर्छ भन्ने मलाई लाग्छ त्यसलाई मेरो चाहिँ एउटा फरक कुरा के छ भन्दा म अर्थमन्त्रीजीहरूलाई मेरो आग्रह हो जनतालाई होइन देशको प्रधानमन्त्री ज्यूलाई जी मेरो आग्रह हो हामीले स्थानीय निकायमा चलाउन सक्दैनौँ म त गरिरहेछु पढ्दाखेरि गरिरहेछु गाउँपालिकामा तर मैले थ्याक्न सक्दिनँ भन्दाखेरि अब हामीले के गर्नुपर्छ भन्दा जोसँग केही छैन जोसँग कोही छैन जसको कोही छैन जोसँग केही पनि छैन वास्तै आधार छैन भने तिनको जीवनको ग्यारेन्टी गरेर लाउने खाने र स्वास्थ्यसम्मको ग्यारेन्टी गरेर उहाँहरूलाई देशमा एउटा दुईवटा तिनवटा जिल्लामा एउटा प्रदेशमा चार पाँचवटा कतिको अनुसारको त्यस्तो खालको चाहिँ तपाईँको विद्यार्थीको होस्टेल जस्तो ठुलो स्कुलमा आश्रम आश्रम भनेर चाहिँ त्यत्तिकै चाहिँ धर्म गर्न जाने जस्तो बेहारिसी बसेर जाने होइन छाक खान पाउने औषधि उपचार पाउने योगा गर्न पाउने ध्यान गर्न पाउने व्यायाम गर्न पाउने ज्ञान प्राप्त गर्न पाउने सबै सुविधासहितको आधुनिक खालको आश्रमहरू निर्माण गरेर यो देशको ठुलो पैसा दुरुपयोग भएको छ त्यसलाई चाहिँ ठिक ढङ्गले प्रयोग गर्नुपर्छ